पल्सा र गायिकाको बारेमा पहिलोपल्ट बोले नायक राजेश हमाल। जबरजस्ती करणीयको मुद्दा खेपिरहेका चलचित्र अभिनेता पल्सालाई तनहुँ जिल्ला अदालतले थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। फागुन 15 पल्सा तनहुँ प्रहरीको हिरासतमा छन्। आइतबार दोस्रो पटक म्याद थप हुँदासम्म प्रहरीले पल्सामाथि 5 बयान लिएको छ। 17 वर्षीय बालिकाले म्युजिक भिडियो छायाङ्कनका क्रममा आफूसँग नजिकिएका पलले पटक पटक बलात्कार र यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएकी थिइन्। काठमाडौँ पल्सा प्रकरण यति बेला गर्भमय भएको छ। एक नाबालिका गायिकाले अभिनेता पल्सा विरुद्ध उजुरी दिएपछि पल केही दिनदेखि प्रहरी हिरासतमा छन्। उनी हिरासतमा गएपछि केही पलको पक्षमा छन् भने कोही पीडित बालिकाको पक्षमा छन्। प्रहरीले पललाई हिरासतमा राखेर अनुसन्धान जारी राख्दा यस विषयमा नेपाली सेलिब्रिटीहरू खुलेर बोल्न थालेका छन्। उनीहरूले यस विषयमा गम्भीर हुन, नारीको सम्मान गर्न र बाल बालिकाहरूका अधिकारको रक्षा गर्न समेत आग्रह गरेका छन्। यसैबीच राजेश हमालले पनि आफ्नो धारणा राख्दै यस्तो अभिव्यक्ति दिएका छन्। हेर्नुहोस्। पल्सालाई तनहुँ हिरासतबाट निकालियो। नाबालिग करुणीको आरोप लागेका अभिनेता पल्सालाई इलाका प्रहरी गैंडाकोट लगिएको छ। तनहुँ प्रहरीमा करणी जारी दिएपछि किशोरले गैंडाकोटको एक रिसोर्टमा पनि शाहले करणी गरेको भन्दै 2 अघि गैंडाकोट प्रहरीमा पनि जाहेरी दर्ता गरेकी थिइन्। उक्त मुद्दाको अनुसन्धानका लागि आरोपीलाई तनहुँबाट झिकाइएको जिल्ला प्रहरी कार्यालय नवलप्रासी पूर्वका डीएसपी दिलीप गिरीले जानकारी दिएका छन्। आरोपित शाहलाई 1 अगाडि गैंडाकोट ल्याइएको हो। करणी मुद्दामा तनहुँ प्रहरीले पनि दोस्रो पटक 12 म्याद थप लिएर शाहमाथि अनुसन्धान गरिरहेको छ। बुधबार जिल्ला अदालतबाट हिरासतमा राखी म्याद थप अनुमति लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाइने डीएसपी ले बताएका छन्। 16 फागुनमा ती किशोरीले इलाका प्रहरी कार्यालय गैंडाकोटमा किटानी जारी दिएपछि भरतपुर अस्पतालमा एक किशोरको स्वास्थ्य परीक्षण गरिएको थियो। उक्त मुद्दामा अनुसन्धान गर्न आरोपित शाहलाई पठाइदिन भन्दै पूर्वी नवलप्रासी प्रहरीले गत आइतबार तनहुँ प्रहरीलाई पत्रचार गरेको थियो। गैंडाकोटमा गीत छायाङ्कनको क्रममा गत वर्ष 7 एक रिसोर्टमा राखेर आफूलाई करणीय गरेको किशोरीले किटानी जारी दिएकी छन्। पलका फ्यानहरूको लागि आयो दुखद खबर। पलका लागि थप जटिल भन्दै यति बेला नेपाली कला क्षेत्र अभिनेता पल्सा प्रकरणले तरङ्गित छ। एक नाबालिग गायिकाले अभिनेता पल्सा विरुद्ध उजुरी दिएपछि पल केही दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। अभिनेता पल्साको विपक्षमा 22 अधिवक्ताहरूले बहसका लागि तयार भएका छन्। शाहले नाबालिग गायिकामाथि गरेको यौन हिंसाको विपक्षमा 22 अधिवक्ताहरू बहसका लागि तयार भएका हुन्। पीडित गायिकाको न्यायको लागि बहसमा सहभागी हुन अधिवक्ता एवं अभियन्ता मोहना अनुसारी आग्रह पछि शाहको विपक्षमा 22 अभिवक्ताहरू बहसका लागि तयार भएका हुन्। शाहको विपक्षमा बहस गर्ने अधिवक्ताहरूमा मोहन अनुसारी, मीरा डुङ्गाना, सुषमा बास्कोटा, ओम अर्याल, राधिका खतिवडा, इलाम शर्मा, सरिता तिवारी, कुमारी खरेल, मनिषा कुमार श्रेष्ठ, केदार गुरागाई, रामेश्वर कोइराला, अञ्जना अर्याल, अपेक्षा निरौला, अमृता अर्याल, माया घिमिरे, जयन्ती पाठक, रूपा खरेल, दिलकुमारी राई, शैलेन्द्र प्रसाद, अम्बेडकर, विकास भट्टराई, शिवाजी भण्डारी र राहुल झाप बहसका रहेका छन्। पलको तर्फबाट अभिवक्ता बिपी विष्ट सहितले बहस गर्ने भएका छन्। पीडित गायिकाले गत फागुन 11 तनहुँ प्रहरीमा उजुरी दिएपछि अभिनेता पल्सा तनहुँको हिरासतमा रहेका छन्। गायिकाको जाहेरीको दिएको 5 शाह आफै तनहुँ प्रहरी पुगेका थिए। सुरुमा अनुसन्धानको लागि गत 7 म्याद तोकिएको, अहिले फेरि त 12 म्याद थपेर अनुसन्धान भइरहेको छ। कन्याजाली च्यातिँदैमा करणी नै भन्न हुँदैन, नर्सक करुणा दाहालको भनाई। जबरजस्ती करणीको मुद्दा खेपिरहेका चलचित्र अभिनेता पल्सा तनहुँ जिल्ला अदालतले थप 12 हिरासतमा राख्न अनुमति दिएको छ। फागुन 15 पल्सा तनहुँ प्रहरीको हिरासतमा छन्। आइतबार दोस्रो पटक म्याद थप हुँदासम्म प्रहरीले पल शाहसहित 5 बयान लिएको छ। 17 वर्षीय बालिकाले म्युजिक भिडियो छायाङ्कनका क्रममा आफूसँग नजिएका पलले पटक पटक बलात्कार यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएकी थिइन्। के कन्याजाली पुरुषसँग सहवास गर्दा मात्रै च्यातिन्छ त? बलात्कार गरिएको भन्ने उजुरकै आधारमा बालिका वा किशोरीको कन्याजाली च्यातिएको मेडिकल रिपोर्ट आयो भने के बलात्कारकै कारण हो भन्न मिल्छ त? के त्यसैको आधारमा बलात्कार गरिएकै हो भनेर आरोपित पुरुषलाई सजाय दिन कानूनले अनुमति दिन्छ त? या फेरि बालिका या किशोरीको कन्याजाली अरू नै कारणले च्यातिन्छ? यी र यस्तै प्रश्नमा स्त्री रोग विशेषज्ञ डाक्टर एम दुबा भन्छन्, किशोरीको कन्याजाली अर्थात् भर्जिन्टिना यसलाई अझै स्पष्ट रूपमा बुझिने गरी भन्ने हो भने कुमारित्व शारीरिक सम्पर्कबाट मात्रै च्यातिन्छ भन्ने हुँदैन। यदि कसैले पनि यस्तो खालको बुझाइ राख्दछ भने त्यो एकदमै गलत बुझाइ र धारणा हुन जान्छ, किनभने यो कन्याजाली भनेको असाध्यै पातलो हुन्छ र योनी नानीको भागमा हुने जाली हो। यो विभिन्न शारीरिक क्रियाकलापका आधारमा च्यातिने प्रबल सम्भावना रहेको हुन्छ। भौगोलिक क्षेत्र अनुसार महिलाले गर्ने काम र क्रियाकलापका आधारमा यो कन्याजाली च्यातिन्छ। पहाडतिर हो भने घाँस दाउरा बोक्दा, पानी भरिएको गाग्री बोक्दा, तराईतिर हो भने साइकल चलाउँदा, भैँसीका माथि बसेर गोठालो गर्दा, गाउँघरतिर हो भने अझै सानै उमेरमा मेलापात गर्दा आदि इत्यादि जस्तो सुकै काम गर्दा पनि कन्याजाली च्यातिने सम्भावना रहन्छ, किनभने यो असाध्यै पातलो भन्दा पातलो रेसादार झिल्लीले बनेको हुन्छ जुन निकै नै कमजोर हुन्छ। शरीरले कुनै पनि बल पुग्ने काम गरेको खण्डमा त्यो जाली च्यातिन जान्छ। कन्याजाली च्यातिनु भनेको कुनै पुरुषसँगको सहवासकै कारण च्यातियो भन्ने हुँदैन, या फेरि कुनै पनि किशोरी वा युवतीको कन्याजाली च्यातिनु भनेको पुरुष नै कारण हो भन्ने हुँदैन। किशोरको मेडिकल रिपोर्ट अनुसार कन्याजाली
च्यातिएको भनिएको छ भने यस्तो खण्डमा बलात्कार गरेर नै च्यातिएको हो भन्न त हुँदैन। अघि माथि भने झैं किशोरीको कन्याजाली च्यातिनुमा घरेलु काम मात्र पर्दैनन्। कतिपय किशोरी त 12-14 वर्षको उमेरदेखि नै 17-18 वर्षको हुँदा उनीहरू आफै पनि हस्तमैथुन गरेर आफ्नो सेक्स हर्मोनलाई कन्ट्रोल गरिरहेका हुन्छन्। यस्तो अवस्थामा पनि कन्याजाली च्यातिन सक्छ। यदि कुनै पुरुषसँग उनीहरूले सहवास गरे भने उनीहरूको कन्याजाली त पहिले नै च्यातिएको हुनाले पुरुषसँगको सहवासले नै च्यातिएको भन्ने मिल्दैन। यदि कुनै किशोरी बलात्कृत भइन् भने कानुनी प्रक्रिया अनुसार उनले कसैलाई बलात्कारको मुद्दा लगाएकी छन् भने उनको कन्याजाली बलात्कार गरिएको भनिएको पुरुषले नै च्यातिदिएको भन्ने हुँदैन। उजुरी अनुसार मेडिकल रिपोर्ट त कन्याजाली च्यातिएको भन्ने नै देखाउँछ। यसलाई अझै सजिलै भाषामा भन्ने हो भने डाक्टरहरूले कन्याजाली च्यातिएको देख्छन्, तर उक्त कन्याजाली पुरुषसँगको सहमतिमा होस् या जबरजस्तीको बलात्कारमा नै किन नहोस् उक्त जाली च्यातिएको भन्ने हुँदैन। र मेडिकल चेक जाँच गर्दा त्यो थाहा हुने कुरा पनि हुँदैन। मेडिकलको रिपोर्टमा केवल कन्याजाली च्यातिएको भन्ने मात्रै निक्लिन्छ। बलात्कारकै कारण कन्याजाली च्यातिएको हो या होइन भन्ने कुराको रिपोर्ट बनाउनको लागि 24 घण्टा भित्रमै चेक जाँच गरिसक्नु पर्छ। दर्शकबिन यसै गरी लागौ अब अर्को विषय वस्तु। पल काण्ड जथाभावी बोल्ने शर्मिला बाईबार हरि उदास पक्राउ। अभिनेता पल शाहलाई एक किशोरीलाई करणी गरेको अभियोगमा पक्राउ परेपछि सामाजिक सञ्जाल र युट्युबमा पनि किशोरीका बारेमा नाना थरी बोल्न र लेख्न पक्राउ पर्न थालेका छन्। किशोरीको चरित्र बारे विभिन्न आरोप लगाउँदै युट्युबमा भिडियो बनाउने र सामाजिक सञ्जाल फेसबुकमा लेख्नेहरूलाई प्रहरीले पक्राउ गर्न थालेको हो। प्रहरीको साइबर ब्युरोले राहुल थापा दिपु भन्ने विकास महर्जनलाई पक्राउ गरेको छ। राहुललाई युट्युबर मार्फत नाबालिकाको चरित्र बारे अभिभावक कुरा बोलेको आरोप पक्राउ गरिएको हो भने महर्जनले सामाजिक सञ्जाल फेसबुकमा जथाभावी लेखेका थिए। दुवै विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिन हिरासतमा राख्ने म्याद लिएको ब्युरोका प्रवक्ता नवेन्द्र अर्यालले जानकारी दिए। ब्युरोका अनुसार थापा सिलेप्स नेपाल नामक युट्युबका संचालक हुन्। उनले नाबालिग पीडितको मानमर्यादा हुन सामग्री प्रकाशन गरेको प्रहरीको दावी छ। महर्जनमाथि नाबालिग अश्लील तस्विर तथा स्टाटस फेसबुकमा अपलोड गरेको आरोप लागेको छ। प्रहरीले विभिन्न युट्युबमा पलको पक्षमा अन्तर्वार्ता दिँदै नाबालिगमाथि विभिन्न लालछाना लगाउने र नाबालिगको पक्षमा लेखिएका कलाकारहरूका विरुद्ध पनि जथाभावी बोल्ने शर्मिला बाईबालाई समेत नियन्त्रणमा लिएको छ। तर उनी बारे भने ब्युरोले आधिकारिक रूपमा केही बोलेको छैन। प्रहरीले आधा दर्जन युट्युबरहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यसै घटनामा अनावश्यक रूपमा किशोरीको चरित्रमा औंला उठाउने हरि उदास पनि पक्राउ परेका छन्। उनले आफूलाई अभिनेता दावी गर्छन्। उनलाई प्रहरीको साइबर ब्युरोको टोलीले पक्राउ गरेको हो। प्रहरीले हरिले पनि विभिन्न युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै नाबालिगको चरित्रबारे अनावश्यक अभिव्यक्ता दिएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले यौन हिंसा आरोपमा हाल तनहुँ प्रहरीको हिरासतमा रहेका अभिनेता पल शाहको पक्षमा युट्युब च्यानलमा आपत्तिजनक अभिव्यक्ति दिँदै पीडित मरिएको गायिकामाथि जथाभावी आरोप लगाएका थिए। उनी यसअघिदेखि नै विवादित पात्र हुन्। विभिन्न युट्युब च्यानलमा आफूलाई अभिनेता भन्दै मनपरि अभिव्यक्त दिएर पनि विवादमा आउने गरेका छन्। दर्शकबिन यसै गरी लागौ अब अर्को समाचारतर्फ। करणीय ठहरे पललाई 12 वर्षको कैद, जाहेरी गलत भए किशोरीलाई 6 वर्ष जेल। अभिनेता पल शाह विरुद्ध नाबालिग एक गायिकाले बलात्कारको जाहेरी दिएपछि उनीहरूका शुभचिन्तक दुई खेपमा बाँडिएका छन्। 18 वर्ष उमेर नपुगेकी गायिकाले अभिनेता गुणविक्रम पल शाहले आफूलाई जबरजस्ती करणीय गरेकोले कानुन बमोजिम कारवाही गरिपाऊ भनी तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दस्तखत दर्ता गराएसँगै उनीहरूका समर्थक दुई खेपमा विभाजित भएका हुन्। जाहेरी दस्तखत दर्ता भई पक्राउका लागि अनुमति प्रदान भएको 5 दिनमा पल स्वयं जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भई गिरफ्तारी दिएको र लगत्तै निजलाई अनुसन्धानका लागि हिरासतमा राख्न संहिताको दफा 14 बमोजिम अदालतमा हाजिर गराए 7 दिनको म्याद लिई अनुसन्धान भइरहेको थियो। नेपालको संविधान 2072 धारा 78 व्यवस्थित गरेको समानताको हकको प्रावधान अनुसार उनलाई पनि अनुसन्धान अधिकारीले नाम नागरिकता सहर सम्मान व्यवहार गरी अनुसन्धान गर्नुपर्छ। यो समाचार आजको नेपाल समाचार पत्रमा प्रकाशित छ। यसमा सबैको दबाव प्रभाव आग्रहले काम गर्नुहुन्छ। तर मुद्दाको अनुसन्धानका क्रममा भने अनुसन्धान अधिकारीले केही गम्भीर ढङ्गले उठेका प्रश्न ती प्रश्न जोडिन सक्ने पात्र र तिनले पल्सालाई बर्बाद पार्नका लागि बनाएको योजना र रचेको परियोजना भनी चर्चामा आएका विषय समेतलाई मध्यनजर राखी तिनलाई समेत अनुसन्धानको घेरामा ल्याई अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिन्छ। दर्शकबिन यसै गरी लागौ अर्को विषयवस्तुतर्फ। प्रहरीले भेट्यो पल विरुद्ध 3 बलिया यी प्रमाणहरू। आइतबारदेखि तनहुँ प्रहरीको हिरासतमा रहेका कलाकार पल शाह विरुद्ध प्रहरीले संकलन गरेका 3 प्रमाण पल विरुद्ध लागेको आरोप पुष्टि गर्न बलियो हुने देखिएको छ। जिल्ला अदालत तनहुँबाट 7 दिनको म्याद लिएर अनुसन्धानमा खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँको टोलीले पल पीडित किशोरी बीच भएको एउटा अडियो कुराकानीलाई बलियो प्रमाणका रूपमा अदालतमा पेश गर्ने तयारी गरेको छ। सोसल मिडियामा अनेक अडियो छरपष्ट भएका छन्। तर प्रहरीले पल विरुद्ध लागेको नाबालिगकरणको आरोप पुष्टि गर्न सहयोग पुग्ने एउटा अडियोलाई प्रमाणका रूपमा पेश गर्ने तयारीमा छ। उक्त अडियोमा पलले पीडित किशोरीतिर संकेत गर्दै स्पष्ट भनेका छन्, यदि उनी प्रेग्नेन्ट भएको भए समस्या हुन्थ्यो, बच्चा भएको भए स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा आउँथ्यो, गर्लफ्रेन्ड बोयफ्रेन्ड बीच अन्डरस्ट्यान्डिङमा केही भयो होला, यदि सेफ हिसाबले हुँदा पनि लास्टमा बिहे नै गर्नुपर्छ भन्न मिल्दैन, हामी जिन्दगीभरि सँगै हुन्छौँ, म सधैँ तिमीसँग बोल्छु, रिप्लाई गर्छु, भइहाल्यो नि। यो अडियो सुन्दा पलले किशोरीसँग शारीरिक सम्पर्क राखेको स्पष्ट पुष्टि हुन्छ। त्यसैले अदालतमा जाँदा हामीले यसलाई एउटा बलियो प्रमाण ठानेका छौँ, तनहुँ प्रहरी श्रोताले भन्यो। त्यसो त जाहेरी अनुसार
पीठले जहाँ जहाँ आफूमाथि करणीय भएको आरोप लागेकी छिन् त्यहाँ घटनास्थलको बुचुल्का उठाउने बयान लिन लगायतका काम पनि प्रहरीले गरिसकेको छ। सँगसँगै तनहुँ प्रहरीलाई प्रहरीले गरेको कसुर प्रमाणित हुने केही फेसबुक च्याटका स्क्रिनसट पनि प्राप्त भइसकेको छ, जसलाई उसले अदालतमा प्रमाणका रूपमा पेश गर्ने तयारी गरेको छ। पहल विरुद्ध उजुरी गरेकी पीडित किशोरी नाबालिका नै हुन्, अर्थात् उनको उमेर 18 वर्ष मुनि नै हो भन्ने पहल पक्षधार एउटा समूहले सोसल मिडियामा अनेक आशंका प्रकट गरिरहेका छन्। तनहुँ प्रहरीले अनुसन्धानका क्रममा पीडित किशोरीको उमेर पहिल्याउँदा उनी नाबालिग भएको प्रश्न देखिएको छ। प्रहरी कहाँ आइपुगेको पीडितको जन्मदर्ता अनुसार उनको जन्म मिति 2062 साउन 3 गते रहेको छ। यसरी हेर्दा गत 2078 साउनमा उनको उमेर 16 वर्ष पुरा पुगेर 17 टेकेको देखिन्छ। स्टेज कार्यक्रमका लागि विदेश समेत पुगेकी पीडित गायिकाको पासपोर्टमा समेत कतिपयले प्रश्न उठाएका छन्। तर प्रहरीले प्राप्त गरेको पासपोर्ट अनुसार पनि उनको उमेर नाबालिग नै देखिएको छ, अर्थात् 2005 जुलाई 18। यस्तै तनहुँ प्रहरी श्रोता अनुसार पीडित किशोरीको मेडिकल रिपोर्ट पनि पल विरुद्ध बलियो प्रमाण हुने देखिएको छ। जन्मदर्ताले पीडित किशोरी नाबालिग देखिएको छ, मेडिकल रिपोर्टले पनि यौन सम्पर्क भएको स्पष्ट देखिएको छ। अडियो कुराकानीमा पलले यौनजन्य कार्य गरेको स्पष्ट संकेत गरेको छ, त्यसैले यी तीनवटै पल विरुद्ध बलियो प्रमाण हुने देखिन्छ, प्रहरी श्रोताले भन्यो। त्यसो त हिरासतमा रहेका पलसँग पनि प्रहरीले निरन्तर बयान लिइरहेको छ, तर उनले भने आफूले पीडित किशोरीसँग शारीरिक सम्पर्क राखेको स्वीकार गरिएका छैनन्। म्युजिक भिडियो सुटिङ अर्थात् कामका कर्ममा एउटै घर अर्थात् होटलमा बसेको स्वीकार गरे पनि शारीरिक सम्बन्ध राखेको भने उनले स्वीकार नगरेको प्रहरी श्रोताले जानकारी दिएको छ। दर्शक यसै गरी लागौ पीडित गायिकाको बयानतर्फ। सिनेमा र म्युजिक भिडियोबाट स्थापित अनुहार हुन् पूर्णविक्रम शाह अर्थात् पल शाह। सिल्भर स्क्रिनमा उनले रहर लाग्दो छवि बनाएका छन्। त्यसैको प्रभावमा एउटा ठुलो जमात पललाई आफ्नो आइडल मान्छन्। उनका डाइहार्ड फ्यान म्युजिक सञ्जालदेखि सिनेमा हलसम्म ताती लाग्छ। तिनै डाइहार्ड फ्यानहरू नै अहिले पीडित किशोरीलाई तथा नाम बन्न उद्धत रहेका छन्। सामाजिक सञ्जालमा पल शाह निर्दोष हुन् भनेर भिख माग्नेहरूको संख्या बगल्ती रहेको छ। पीडित नाबालिग गायिकाले राज्यबाट संरक्षण पाउनु पर्नेमा उल्टो पटक पटक समस्या झेल्दै आएकी छन्। उनले कास्की प्रहरी एक महिना अघि नै उजुरी दिन जाँदा प्रहरीले उजुरी लिएन। अहिले पल शाह पक्राउ परिसक्दा पनि प्रहरी कार्यालयको ढोकामै पीडितहरू विरुद्ध भइरहेका नाराबाजी गरेका छन्। ती नाबालिग गायिकाले पल शाहद्वारा आफूमाथि करुणीय भएको भन्दै करिब एक महिना अघि नै गृह जिल्ला कास्की प्रहरीमा उजुरी दिएकी थिइन्। तर घटना भएको अन्तिम स्थान तनहुँ भएको भन्दै कास्की प्रहरीले उजुरी लिन मानेनन्। तनहुँमै उजुरी गर्न जानु भन्ने सल्लाह दिएर उनलाई फर्काइएको थियो। यस्तो जघन्य अपराधमा पीडितले जुनसुकै प्रहरी कार्यालयमा उजुरी दिन सक्छन्। कास्की प्रहरीले त्यति बेला उजुरी दर्ता गरेर आवश्यक कारवाही बढाएको भए पल शाह एक महिना अघि नै पक्राउ पर्ने थिए। उनी थुरिएदेखि दमौला भिड जम्मा भयो। काठमाडौँदेखि आएका युट्युबर र अभियन्ता बास बस्दा प्रहरी कार्यालय वरपरका होटल र रेस्टुरेन्टले 4-5 दिन राम्रै व्यापार गरे। व्यवहार उनीहरू फर्किएपछि भने प्रहरी कार्यालय वरपर सुनसान देखियो। शुक्रबार काठमाडौँबाट एक युवती मात्रै शाहलाई भेट्न आइन्। पीडित नाबालिगले शुक्रबार सरकारी वकिलको कार्यालयमा बयान दिन उनले जाहेरीमा उल्लेख भएको व्यापारलाई बल पुग्ने गरी बयान दिएको श्रोताले बताएकी छिन्। उनका अनुसार पीडित गायिका आफ्नो बयानमा अडिन्छन्। अधिवक्ता राधिका खटिवडाका अनुसार करणीय घटनामा प्रत्यक्षदर्शी हुँदैनन्, भिडियो प्रमाण पनि हुँदैनन्। नाबालिगले जाहेरीमा समर्थन गर्ने गरी बयान गरिसकेपछि अदालतमा पुगेर त्यसैलाई निरन्तरता दिइने भने उनी नै यसको सबैभन्दा ठुलो प्रमाण हुने उनले बताएकी छन्। कानूनले 18 वर्षभन्दा कम उमेरकालाई नाबालिग पनि परिभाषित गरेको छ, जो मानसिक एवं भावनात्मक रूपले आफ्नो प्रतिरक्षा गर्न सक्ने अवस्था हुँदैन। अधिवक्ता खतिवडा भन्छन् उनीहरूको संरक्षक राज्य एवं समाज हो, तर पितृ सत्ता मानसिकताले ग्रसित हाम्रो समाज नारीको चरित्रमाथि बढी प्रश्न उठाउने गर्छ। कार्यालयले अन्य साक्षीको बयान लिइरहेको छ। पीडितका तर्फबाट पूर्वी नवलपुर प्रहरी कार्यालयमा पनि पल शाह विरुद्ध करोडीको उजुरी परेकोले त्यहाँ पनि सरकारी वकिलको कार्यालयमा बयान हुनेछ। कलाकार दुर्गेश थापा, सम्राट चौलगाईले बुधबार दमौली आएर पीडितकै पक्षमा बयान दिइसकेका छन्। प्रहरीले हिरासतमा रहेका शाहसँग बयान लिए पनि उनले आरोप स्वीकार गरिसकेका छैनन्। उनले म्युजिक भिडियो सुटिङका क्रममा पीडितसँग एउटै घरमा बसे पनि शारीरिक सम्पर्क नभएको बयान दिएका छन्। पीडितको स्वास्थ्य परीक्षणमा भने नाबालिकाको कन्याजाली चेतिएको प्रतिवेदन आइसकेको छ। पल प्रकरणमा नाबालिग पीडितमाथि सर्वसाधारण मात्र होइनन्, कथित अभियन्ता कलाकार कर्मी श्रोताले औला ठहरेका छन्। आफूलाई सम्हाल्न नसक्ने पनि अरूलाई दोष दिने दर्शकबिन यसै गरी लागौ अब अर्को विषयवस्तुतर्फ।